नमस्ते, म हिरालाल चौधरी। तपाईहरु यदि नयाँ आउनु भएको छ भने मेरो च्यानलमा च्यानल सब्स्क्राइब गर्नुहोला र भिडियोहरु मन पर्छ भने लाइक गर्नुहोला। अब लागौ आजको टपिकतर्फ। स्वागत छ तपाईहरुलाई आजको टपिकमा। आजको टपिक मैले राखेको छु तपाईहरुले कि आफ्नो मोबाइलबाट साथीको मोबाइल कसरी कन्ट्रोल गर्ने। आफ्नो मोबाइलबाट बसेर आफ्नो घरको मोबाइलमा कुनै प्रब्लम भएको छ, नेट चेन्ज गर्नुपर्ने, पासवर्ड चेन्ज गर्नुपर्ने, कुनै पनि प्रब्लम आएको छ भने कसरी तपाईहरुले आफ्नो मोबाइलबाट बसेर आफ्नो मोबाइल चलाएर तपाई आफ्नो साथीको या आफ्नो फ्यामिलीको मोबाइल कसरी चलाउन सक्नुहुन्छ त्यो तपाईहरुलाई म सिकाउने छु। धेरै इम्पोर्टेन्ट छ। कहिलेकाहीँ कुनै मोबाइलमा प्रब्लम आउँछ, नेट चल्छ तर हामीले त्यो प्रब्लम सल्भ गर्नको लागि टेन्सन हुन्छ। त्यसको लागि म आज तपाईहरुको लागि टपिक लिएर आएको छु। आफ्नो मोबाइलबाट कसै पनि मोबाइल कसरी कन्ट्रोल गर्न सकिन्छ। त्यसको लागि तपाईहरुलाई जरुरी पर्छ सबभन्दा पहिला प्ले स्टोरमा जानु। प्ले स्टोरमा जानुबित्तिकै एउटा एप्सको नाम भन्छु जुन एप छ कि तपाईहरुले यहाँ सर्च गर्नु कि त्यसको नाम हो AnyDesk। AnyDesk हो। यो कम्प्युटरको पनि छ र यहाँ मोबाइलको पनि छ। तपाई मोबाइलमा प्ले स्टोरमा जानेबित्तिकै AnyDeskमा क्लिक गर्नु। AnyDeskमा क्लिक गर्नेबित्तिकै तपाई के गर्नु, सानो एप छ, तपाई यसलाई के गर्नु, इन्स्टल गरिहाल्नु। तपाई पनि यो इन्स्टल गर्नु हैन, अनि आफ्नो फ्यामिलीको मेम्बरलाई पनि जसले पनि जसको मोबाइल तपाईले कन्ट्रोल गर्न चाहनु भएको छ उहाँले पनि आफ्नो मोबाइलमा यो एप्स इन्स्टल गर्न भन्नु, AnyDesk भनेर, AnyDesk कन्ट्रोलर भनेर। AnyDesk इन्स्टल गर्नेबित्तिकै तपाईलाई देखाउनु छु कसरी तपाईले आफ्नो कम्प्युटरबाट आफ्नो मोबाइलबाट कसरी आफ्नो फ्यामिलीको कसैको पनि साथीको पनि मोबाइल कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ। AnyDesk क्लिक गर्नु सबभन्दा पहिला AnyDesk इन्स्टल हुँदैछ यहाँ। अब यहाँ हेर्नु म तपाईहरुलाई देखाउनु छु कि यहाँ मेरो जुन छ अगाडि AnyDesk आइसक्यो। यहाँ हेर्नु AnyDesk त के गर्छु म AnyDesk ओपन गर्छु। अनि तपाईको जसको मोबाइल प्रब्लम सल्भ गर्न चाहनु भएको छ भने, जसको मोबाइल कन्ट्रोल गर्न चाहनु भएको छ भने उहाँले पनि AnyDesk ओपन गर्न भन्नु। त्यो AnyDesk ओपन गर्नेबित्तिकै तपाईहरुलाई म देखाउनु छु कस्तो देखाउँछ। त तपाईहरुले यहाँ क्लिक गर्नु। यहाँ AnyDesk क्लिक गर्नुहुन्छ भने तपाईको यति आउँछ अगाडिमा। यति आउनेबित्तिकै यो जुन हेर्नु त कुनामा ट्रिपल लाइन छ नि जसले हामी मेनु भन्छौँ त्यहाँ के गर्नु तपाईले क्लिक गर्नु पर्ने छ। के गर्नु तपाई यहाँ क्लिक गर्नु। क्लिक गर्नेबित्तिकै फेरि यहाँ ओकेको साइन आएको छ, तपाई यहाँ पनि क्लिक गर्नु। अनि यो हेर्नु जुन तपाईहरुले नम्बर देखिरहेछ नि यो नम्बर तपाईको साथीको पनि हुन्छ। जसको तपाईले मोबाइल कन्ट्रोल गर्न चाहनु भएको छ उहाँको पनि यो नम्बर हुन्छ। यो एड्रेस हो, यानी कि उहाँको मोबाइलको एड्रेस हो। यो एड्रेस तपाईले यहाँ टाइप गर्नुहुन्छ भने या तपाईको एड्रेस तपाईको साथीले टाइप गर्यो भने तपाई दुईजना कनेक्ट हुनुहुन्छ। कनेक्ट हुनेबित्तिकै तपाईले उहाँको मोबाइल तपाईको मोबाइलको अगाडिमा आउँछ र तपाईले उहाँको मोबाइलको सबै थोक चलाउन सक्नुहुन्छ, सबै फाइल चलाउन सक्नुहुन्छ। अनि तपाईले यहाँबाट प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। सबभन्दा पहिला के गर्नु तपाईले उहाँको पनि यो एड्रेस हो उहाँले पनि इन्स्टल गर्न पहिला भन्नु यो तरिकाले। अनि यो एड्रेस छ नि यहाँ हेर्नु तपाईको साथीको यदि रिमोट एड्रेस तपाईको साथीको एड्रेस यहाँ के गर्नुपर्छ रिमोट एड्रेसमा टाइप गर्नुपर्छ। यहाँ क्लिक गर्नु। अनि यति गर्नेबित्तिकै यहाँ हेर्नु ड्र्याग गर्नु। अनि यहाँ हेर्नु कुनामा छ नि यहाँ तपाईले एड्रेस ट्र्याप गर्नेबित्तिकै यसलाई क्लिक गर्नुहुन्छ भने के हुन्छ कनेक्सन हुन्छ। अब के गर्नु यसलाई रिसेन्ट कनेक्सनमा के गर्नु क्लिक गर्नु। अब यति आइहाल्यो तपाईको अगाडिमा, ठीक छ। त तपाईले कुन तरिकाले अब तपाईको साथीको मोबाइल कनेक्सन गर्न सक्नुहुन्छ, यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ म तपाईलाई देखाउँछु छु। त म तपाईँ के गर्छु जस्तै मेरो मोबाइल अर्को मोबाइलमा पनि AnyDesk राखेको छु। त तपाईले के गर्छु म यो क्यामेरा खोलेर देखाइदिन्छु कि कसरी यहाँ एड्रेस माग्छ, कहाँबाट एड्रेस हुन्छ। के गर्नु यहाँ मेरो मोबाइलमा पनि AnyDesk छ, म तपाईलाई देखाउने छु। यहाँ हेर्नु जस्तै मेरो मोबाइल हो नि, मेरो मोबाइलमा के छ एड्रेस छ नि, यो एड्रेस मलाई के गर्नुपर्छ यो जुन मोबाइल जस्तै अहिले म भिडियो बनाइरहेको छु नि यहाँबाट मलाई यो मोबाइल यो जुन आइफोन छ यो मोबाइल मलाई चलाउनु छ। त यसको यो जुन अगाडिमा यो एड्रेस लेखिरहेको छ नि यो एड्रेस मलाई के गर्नुपर्छ मेरो AnyDeskमा के गर्नुपर्छ मलाई टाइप गर्नुपर्छ हैन। म तपाईलाई टाइप गरेर अनि कसरी कन्ट्रोल गर्छ सबै फाइल कसरी चलाउन सकिन्छ म तपाईलाई देखाउने छु। तपाईहरु वेट गर्नु। यो एड्रेस टाइप गर्छु आफ्नो मोबाइल 449। यति गर्नेबित्तिकै गर्नु जुन अप्सन दिएको छ यहाँ साइडमा हेर्नु कनेक्सनमा त्यो के गर्नु कनेक्सनमा क्लिक गर्नु। कनेक्सनमा क्लिक गर्नेबित्तिकै यहाँ क्लिक गर्नु। अनि यहाँ हेर्नु के भनिरहेछ कनेक्सन यहाँ भनिरहेछ यहाँ के मलाई मागिरहेछ कि तपाईले के एक्सेप्ट गर्नुहुन्छ। यहाँ हेर्नु तपाईले कुन मेरो यहाँ मोबाइल छ हेर्नु यो मोबाइलमा भनिरहेछ कि तपाईको जुन साथीको छ तपाईले के गर्नुहुन्छ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ कि नै। त के गर्छु म एक्सेप्ट गर्छु। एक्सेप्ट गर्न मन छ क्लिक गर्नु। तपाई आफ्नो साथीले पनि एक्सेप्ट गर्न भन्नु अनि तपाईको मात्रै मोबाइल चलाउन मिल्छ, ठीक छ। अब हेर्नु यहाँ आइसक्यो। यसलाई क्लिक गर्नु। जे भन्छ सबैलाई क्लिक गर्दै गर्नु। यहाँ हेर्नु कि यो जुन यसले मेरो मोबाइल छ नि मेरो मोबाइल यो रेडमीको अगाडिमा के भइसक्यो आइफोनको जुन छ त्यो आइसक्यो हैन। अब कुनै पनि जस्तै मलाई प्रब्लम सल्भ गर्नु छ के गर्नु छ भने जस्तै अब यहाँबाट भने मलाई म के गर्छु यहाँबाट
अब जस्तै मलाई यहाँ एनीडेस्कमा प्रोग्राम छ कुनै सिकाउनु छ भने के भने म एनीडेस्कमा के गर्छु क्लिक गर्छु। जब तपाईँ दुईजना साथीमा एनीडेस्कमा कनेक्ट हुनुहुन्छ त्यतिखेर तपाईँहरूले के गर्नुपर्छ कि कहिलेकाहीँ के प्रोब्लम आइदिन्छ हाम्रो गाडीमा, तपाईँहरूले एनीडेस्क चलाउनुहुन्छ जस्तै कुन मोबाइलबाट गर्नु। जस्तै म स्यामसङमा गरेको थिएँ, स्यामसङमा म आफ्नो मोबाइलबाट यहाँबाट कनेक्ट गरेर अनि स्क्रिनलाई पनि मुभ गरेँ अनि कल पनि लगाएँ, जति फङ्सन थियो त्यो स्यामसङको मलाई सबै मैले यहाँबाट कन्ट्रोल गर्न सकेँ। तर मैले एउटा रेडमीमा गरेँ, रेडमीमा के भयो कि मलाई यहाँबाट केही गर्न मिलेन, आइफोनबाट गरेँ। अब तपाईँहरूलाई थाहा हुनु पऱ्यो कुन मोबाइलबाट तपाईँले कनेक्ट गर्नुभएको छ, त्योबाट हेर्नुपर्छ। यदि तपाईँको साथीको यदि मोबाइल यहाँबाट कन्ट्रोल हुँदैन भने उहाँलाई तपाईँले भन्नु कि उहाँलाई भन्नु योमा क्लिक गर्नु, योमा क्लिक गर्नु। यो क्लिक गर्ने बित्तिकै तपाईँहरूले के गर्न सक्नुहुन्छ, तपाईँको जुन समस्या छ त्यसको समाधान गर्न सक्नुहुन्छ। ठिक छ, यति तरिकाले तपाईँहरूले एनीडेस्कलाई युज गर्न सक्नुहुन्छ। तपाईँहरूले यदि भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरी सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।